दर्शकवृन्द नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा हामी देशको बदलिँदो राजनीतिमा केन्द्रित भएर संवाद गर्छौँ। संसद लगभग डेडलकको अवस्थामा छ, बन्दक जस्तै भएको छ। प्रमुख प्रतिपक्षलाई पेलेर सरकारले संसदमा आफ्ना गतिविधि अगाडि बढाउन खोजेको छ। मार्सल लगाएरै विश्वासको मत लियो, नीति तथा कार्यक्रममा सांसदहरूले आफ्ना प्रतिक्रियाहरू राखे, पेलेरै अगाडि बढेको अवस्था छ। प्रतिपक्ष दल, प्रमुख प्रतिपक्ष दल संसदबाट सडकसम्म पुगिसकेको छ। रवि लामिछानेले निलम्बनको माग गर्दै सर्वोच्चमा मुद्दा परिसक्यो र बुधबारले पेशी पनि छ। अर्कोतर्फ सबैभन्दा ठुलो सञ्चार माध्यम भनेर प्रचार गरिएको कान्तिपुरका प्रकाशक अध्यक्ष कैलाश सिरोहिया नागरिकता फ्रडको केसमा जेलमा छन्। यी सम्पूर्णका बिच देश अत्यन्तै अन्योलग्रस्त ढङ्गले अगाडि बढिरहेको छ। यसको निकास र विकास के हुनसक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी उत्तर खोज्ने प्रयास गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता प्राध्यापक डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत। नमस्कार, धन्यवाद। अब यहाँ कानुनी कुरा पनि आयो, राजनीतिक कुरा पनि आयो, सामाजिक कुरा पनि आयो, जम्मै कुरा आयो। अब म संसदबाटै आजको विषय हजुर प्रवेश गराउँछु। संसद डेडलक जस्तो छ, बन्दक जस्तो छ। प्रमुख प्रतिपक्षले संसदमा नाराबाजी गरिराखेको छ, सरकारले पेलेर अगाडि बढ्ने अवस्था सिर्जना गर्यो। अब बजेट भाषण पनि आउँदैछ, प्रमुख प्रतिपक्ष दल संसदबाट सडकसम्म पुगिसक्यो, हलो अड्गाएर गोरु पड्काउने काम भइरहेछ। यो किन भइरहेछ सर? यस्तो के का लागि भइरहेछ? के गर्न खोजिया हो? किन कुरो मिलिरहेको छैन? अब यो चाहिँ अब यो त अब सरकार चाहिँ पेलेरै जाने यहाँले भनिसक्नु भयो कि नै है। यो सर्वसत्तावादी सोच, अधिनायकवादी सोच भनेपछि यो सत्ता नै कब्जा गरेर एकलौटी रूपमा चाहिँ अब अहिलेको सत्ताधारीहरू अगाडि बढ्ने मनस्थितिबाट चाहिँ अब अगाडि बढेको देखिन्छ। यो अत्यन्तै अब गलत हो। यो हाम्रो प्रजातान्त्रिक परिपाटी होइन, जुन अब एउटा सहमति संवादमा चाहिँ अगाडि बढ्नुपर्ने हो नि त, लोकतान्त्रिक पद्धतिको अब पनि त्यही हो र यो पार्लियामेन्ट्री डेमोक्रेसीको अब बेसिस पनि त्यही हुनुपर्ने हो। तर हाम्रोमा यो 35-40 वर्षदेखि हामीले केही नसिकेको होइन, एउटा चाहिँ अलिकति अकाउन्टेबल हुनुपर्छ, इलाज हुन्छ, अब त अलिकति म्याच्युरिटी देखाउनुपर्छ, डेलिभरी केही गर्न सकेको छैन, देश अक्रान्त छ होइन, विधेयकहरू त्यतिकै पेन्डिङमा छ, एउटा दुईवटा चाहिँ विधेयक बन्छ, एउटा चाहिँ अधिवेशनमा पुरा चाहिँ अब हिउँदी वर्षिँदै सुकै हो 6 महिनामा भनेपछि लाज हुनुपर्ने हो। अब यो चाहिँ यो नाङ्गो भइसकेको अवस्था, हाम्रो चाहिँ नेता नेतृत्व दलहरू होइन, कथित अब दलका नेतृत्वहरू सांसदहरू पनि अब त्यो नाङ्गै भइसकेको अवस्था, अब लाज समेत लजाइसकेको अवस्था भनेर चाहिँ अब भन्नुपर्ने हुन्छ। तर अब गृहमन्त्रीको राजीनामा मागेर अथवा गृहमन्त्रीलाई संसदीय समितिमा उभ्याउनुपर्छ भनेर मेरो गुरुको भारै ठक्का गर्दा काङ्ग्रेसले त्यो गर्न पनि सोच्छ र? होइन, त्यो त यसो अब यो समयले माग गरौँ, समयले अब यो काङ्ग्रेसको मात्रै विषयवस्तु रहन नि त। यसो हेर्दाखेरि प्रतिशोध जस्तो सत्ताको चाहिँ भोको अथवा चाहिँ सत्ता चाहिँ गुमाउनु परेको एउटा रिस राग आवेगमा आवेशमा चाहिँ यो हुँदैछ भन्ने एउटा कुरा पनि आएकै हो नि त होइन। तर फ्याट के भन्दाखेरि नि अब प्रतिपक्षको हिसाब किताबले उसको धर्म थियो त्यो निभायो, नैतिक रूपमा त्यो उसको जायज थियो कि थिएन उसको नैतिक रूपमा, रविको कुरा हिजो अब यो कङ्ग्रेस रवि सत्तामा गएपछि मात्रै आएको होइन, हिजो कङ्ग्रेस सत्तामा हुनुभन्दा निकै अगाडि नै आइसकेको कुरा हो। त्यति बेला चाहिँ किन गरेन, कङ्ग्रेसले चाहिँ के गर्यो, कङ्ग्रेस कुन गतिलो हो भन्ने कुरा त जनताले प्रश्न उठाएकै छन् होइन। तर अब सामान्य एउटा सिद्धान्त प्रिन्सिपल संविधान संवैधानिक परिपाटी एउटा संसदीय परिपाटी संविधानवाद र अब लोकतन्त्रको चाहिँ अब व्यवस्थामा होइन यो जुन छ नि यो स्वार्थबाजी नै चाहिँ अब मन्त्रालयमा जानु हुँदैन होइन, कसैले पनि त्यो चाहिँ क्लिन चिट लिएर मात्रै जानुपर्छ भने एकदम यो बेसिस कुरा हो कि, यो चाहिँ डेमोक्रेसीको फाउन्डेसन बेसिसको नि त्यो त होइन। अब यही कुरा पायो कङ्ग्रेसले, यही कुरा पायो उठाइदियो होइन। अब प्रतिपक्षको त्यो धर्म पनि थियो होइन, नैतिक रूपमा त कति जायज थियो उसको लागि भन्ने कुरा चाहिँ प्रश्नको कुरा भयो। तर यो सिस्टमको कुरा हो, रविको मात्रै कुरा पनि होइन यो चाहिँ होइन। रवि अब एउटा व्यक्ति पनि होइन, अहिले त संस्था हो रवि भनेको, संस्था भन्नेले गृह मन्त्रालय गृह जस्तो एउटा चाहिँ संवेदनशील एउटा निकाय मन्त्रालयको चाहिँ हेड गृहमन्त्री भनेको संस्था हो नि त, व्यक्ति होइन नि त होइन। अनि जसको चाहिँ अब विवादास्पद छवि छ, विवादमा आएको छ, आरोप छ हरेक किसिमको, आरोप पुष्टि होला नहोला त्यो भोलिको कुरा, आरोप छ त्यतिकै पनि। हिजो पनि विवादित मान्छे नागरिकता राजनीतिदेखि लिएर अरू सारा कुराहरू छन्,
अहिले आएर अब सहकारीमा चाहिँ अब मुछिएको, सहकारीमा चाहिँ पैसा घोटाला गरेको, ग्यालेक्सी टिभीको एमडी भएको कुरा अब कतैबाट लुकेको छैन, जीवी राईसँगको सम्बन्धको कुराहरू कहीँबाट लुकेको छैन, त्यहाँबाट 1 अर्बभन्दा बेसी चाहिँ सहकारीको पैसाले त्यहाँ लगानी गरेको कुरा सही हो, 15% सेयर अब भएकै हो। बुटोलर चाहिँ अब यता पोखरातिरको अब जुन प्रहरी प्रशासनले सिआइबीले चाहिँ अनुसरण गर्दाखेरि अब उहाँको संलग्नता पनि स्पष्ट देखाएको होइन, अरू कतिपयले मुद्दा भोगिरह भित्र छन्, मुद्दा खेपिरहेछन्, तारिक धाउँदैछन् होइन, उहाँलाई चाहिँ विपक्षी समेत बनाइएन, यो कुरा फ्याक्ट हो नि त। अनि कङ्ग्रेसले भनेको यति थियो कि छानबिन गरौँ। अब यहाँ दोष कसको के छ? जस्तो रवि लामिछानेको बारम्बारको उनको एउटा प्रश्न छ, मैले प्रमाण पेस गर्नुहोस्, म राजीनामा दिन तयार छु, म संसदीय समिति फेस गर्न तयार छु, मैले पैसा लिएकै छैन, मेरो खातामा आएकै छैन, त म कसरी स्वीकारौँ? रवि लामिछाने यो भन्दैछन्, रवि लामिछानेको निर्दोष छन्, रवि लामिछाने जोडिएका छैनन्, यो नाम ठाडो उजुरीका आधारमा नाम मिल्या हुनसक्छ केपी ओली भन्दैछन्, प्रचण्डले रोस्टमबाट प्रमाण पुगेन भन्दैछन्, प्रहरी प्रमुखले प्रमाण पुगेन भन्दैछन्, काङ्ग्रेसले प्रमाण छ भन्दैछ, गल्ती कसको, दोष कसको? यो दोष भनेको किन बन्दैन दोष? अब यो संसदीय समिति बन्न नदिने प्रमुख बाधकको, अब प्रमुख बाधक भनेको सत्ताधारी आफै हो, रवि आफै हो, रविको पार्टी आफै हो, अहिलेको सत्ता समीकरणका नेतृत्व नेता र दलहरू त्यही हो। यसमा अघि यहाँले भन्नुभयो नि होइन, जस्तो किनचिटकै विषयमा अथवा संसदीय समितिकै विषयमा नेपालमा पनि थुप्रै दृष्टान्तहरू छन्, अरू विदेशमा पनि प्रश्न उठ्दाखेरि मन्त्रीहरूले प्रधानमन्त्रीले राजीनामा दिएका कुरा छन्। अहिले लोकतन्त्रमा विश्वास गर्ने एमाले, लोकतन्त्रमा विश्वास गर्ने माओवादीले रवि लामिछानेमाथि प्रश्न उठ्दा तपाईँ पद छोडेर एकछिन निस्किनुहोस् भनेर किन भन्न सक्दैन? किन भन्दाखेरि सत्ता गुम्छ, सत्ताको टेको छ, सत्ता अहिले हो, त्यसो भने काङ्ग्रेसले यो गठबन्धन भत्किसकेपछि सत्तामा जाने दाउमा काङ्ग्रेस छ, त्यो त स्पष्ट हो। कङ्ग्रेसको फेरि कङ्ग्रेसको पनि के छ भन्छ भने नि, मेरो बुझाइमा लोकतन्त्र सिस्टम र चाहिँ अब यो अरबौँ अरब जुन घोटाला भएको छ, पीडितहरूको चाहिँ सेन्टरमा राखेर कुरा गरेको होइन कि, एउटा रणनीतिक हिसाबले चाहिँ यो पनि अगाडि बढेको कुरा चाहिँ एकदमै फ्याक्ट हो होइन। किन भन्दाखेरि रविलाई त्यहाँबाट चाहिँ आउट गर्ने बित्तिकै त्योभन्दा गतिलो अब जुन एजेन्डा छ नि, त्यो त पाउँदै पाउँदैन कुनै विधायक कङ्ग्रेसले छोड्छ, सबैको स्वार्थमा रवि हो, रवि हो कङ्ग्रेसको स्वार्थ, रवि एकदम उहाँलाई चाहिँ अब ढाल्नु पाएदेखि केसमा चाहिँ के छ भन्दाखेरि सहज हुन्छ, सत्तामा चाहिँ जान पाइन्छ होइन, अब यो हिसाब किताबले नै यो चाहिँ अगाडि बढेको भन्ने चाहिँ मलाई लाग्छ। उहाँलाई ढाल्नु पाएदेखि अब त्यो खालको अवस्था आउँछ, उहाँलाई ढाल्नु सकेदेखि हुन्छ, राम्रो हुन्छ होइन। यो कङ्ग्रेसको अब यो जुन छ यो रणनीतिक हिसाबले नै कङ्ग्रेस अगाडि बढेको कङ्ग्रेस चाहिँ, तर जे भए पनि जुन माग छ त्यो चाहिँ अब अत्यन्तै मलाई अब जायज लाग्छ। प्रतिपक्षले उसको चाहिँ अब जुन नैतिक धरातल त छैन मैले भनिसकेँ, त्यही भए नि त उठाउनु पर्ने कुरा जुन उठाएको छ त्यो अब जायज हो। अब यो रविको चाहिँ टेरिटोरीबाट यो चाहिँ नेपाली जनताको अब हातमा पुगिसकेको, सडकमा पुगिसकेको अवस्था छ होइन, अब यसलाई चाहिँ मैले यसरी नै हेरेको छु। जस्तो अब प्रमुख प्रतिपक्षको यो गठबन्धन कहिले भत्किला र सत्तामा गइला भन्ने स्वार्थ, अब सत्तामा भएको एमालेको यो सत्ता गुम्ला भन्ने स्वार्थ, प्रचण्डको प्रधानमन्त्री गुम्ला भन्ने स्वार्थ, अनि नेपाली जनताको स्वार्थ के त? आफैले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू पाखुरा सुर्केर कुटाकुट गर्न खोज्छन्, संसद बन्धक बनाउँछन्, त्यहाँ नीतिका कुरा हुनुपर्थ्यो, नियमका कुरा हुनुपर्थ्यो, विकासका कुरा हुनुपर्थ्यो, भनेपछि यो संसदलाई यसरी बन्धक राखिसकेपछि यसको निकास के त सर? अब अरू बोल्नु पर्दैन, यिनीहरूले जे गरे पनि हुन्छ, तपाईँहरू जस्तो हामी जस्तो मान्छेहरू बोल्नु पर्दैन यसको विषयमा? अब यो त अब राष्ट्रविरुद्धको अपराध हो होइन, अब यो यिनीहरू अपराधी नै हुन् होइन। 40 वर्षदेखि अब यो मुलुकलाई अब जुन अब हामी यो अवस्थामा पुगेको छ, विकराल अवस्था छ, मान्छेले खानु पाएको छैन, लाउनु पाएको छैन होइन, अब सहकारीको कुरा छ, अब गृहबन्धु टी सिटको हामीले हेरिहाल्यौँ, बालमन्त्रीको सम्पत्तिको कुरा हेरिहाल्यौँ होइन, अब यो त ठुला घोटाला हुन्। अब तलदेखि माथिसम्म यस्तो घोटाला त अब कति छ कति त्यो होइन, लाखौँको हिसाबमा होला, स्थानीय तहदेखि माथिसम्म 77 जिल्लामा यो खालको घोटालाहरू भएको छ, अब सार्वजनिक सम्पत्ति दोहन गरिएको छ विभिन्न नाममा, विकासको नाममा होस् कि अथवा चाहिँ शिक्षाको नाममा होस् कि स्वास्थ्यको नाममा होस् कि सहकारीको नाममा होस् कि होइन, अब सहकारीको त सदाछुल्ला भएर अब आइदिइसकेको अवस्था छ होइन। अब गृहबन्धु र सहकारी जोडेर काङ्ग्रेसले चाहिँ एउटा नारा बनायो, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सडकमा पनि यो सहकारी बन्धु भनेर आरोप लगाए, सदनमा पनि आरोप लगाए, र यही विषयलाई लिएर नेकपा एमाले बडो आपत्ति जनायो। आज बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकपछि एमालेका नेता विष्णु पौडेलले काङ्ग्रेसले लिखित रूपमा माफी नमागे केपी ओलीमाथि र नेकपा एमालेमाथि गृहबन्धुको आरोप जुन लगाएको छ, लालछना लगाएको छ, यो लिखित रूपमा चाहिँ माफी नमागे काङ्ग्रेसलाई प्रतिकार गर्ने र काङ्ग्रेसका लागि अत्यन्तै नराम्रो हुने भयानक चेतावनी दिएका छन्। अब यहाँ त कानुनको विद्यार्थी पनि पर्नुभयो, सर्वोच्च अदालतले लिखित आदेशै फैसला नै दिएको छ, आदेश नै आइसक्यो, पूर्ण पाठै आइसक्यो,
केपी ओलीको विषयमा काङ्ग्रेसले उठाएको विषय चाहिँ माफी माग्नुपर्ने विषय हो कि एमाले निम खोजे हो कि हो? त्यो माफी माग्नुपर्ने विषय होइन, यसमा चाहिँ उत्तरदायी हुनै पर्छ। अदालतले बोलिसकेको छ, मुद्दा परेको छ, घोटाला भएको सत्य कुरा हो होइन। त अब 68 अर्बको ओली र एमालेमाथि काङ्ग्रेसले लालसना लायो भनेर एमाले प्रतिकार गर्ने घोषणा गरिसक्यो। त सर्वोच्चले बोलिदिएको कुरा छ, लिखित डकुमेन्ट छ, हिजो बहस भएरबित्तै विषयवस्तु भएको छ होइन। स्पष्टसँगले अदालतले त्यो कुरा आइसकेको छ र त्यो चाहिँ अब छानबिनको विषयवस्तु हुनुपर्छ। संलग्नता कसको कति छ, नीतिगत भ्रष्टाचारको सबैभन्दा नामुद चाहिँ अब नमुना हो त्यो। अब त्यसमा संलग्नता जति पनि छन् तलदेखि माथिसम्मको होइन, झन् 50 करोडभन्दा बेसी अब सम्पत्ति चाहिँ त्यो बैनाबट्ट भएर चाहिँ मान्छेको सम्पत्ति गुमिसकेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ जग्गा बिग्रेर घर बढी सहर बसिसकेको अवस्था छ होइन। अब यो अत्यन्तै अब यो केपी ओलीको कारण भएको हो कि एमालेको कारण भएको हो कि यो काङ्ग्रेसको कारण भएको? अब यो उहाँकै पालामा खड्गा प्रसाद ओली चाहिँ प्रधानमन्त्री हुँदा नै अब त्यो नियम बनाएर जुन त्यो भूमि सुधार ऐन 2021 कति दफालाई गडबड गरेर अथवा चेन्ज गरेर चाहिँ अब सम्पत्ति चाहिँ अब सट्टाफेर गर्न पाउने त्यो भएको सम्पत्ति होइन, त्यहाँको जग्गालाई अब उहाँकै पालामा आएको हुनाले अब उहाँहरूले दायित्व पनि लिनुपर्छ। भनेपछि काङ्ग्रेसले लगाएको आरोप हो, लालसना हो? यो लालसना होइन, एकदम यो त नेपाली जनताको जीव प्रश्न हो, काङ्ग्रेसको मात्रै होइन। भने त मुठभेट पो हुने त काङ्ग्रेस र एमालेको मुठभेट भन्यो। अब यो एक किसिमको अब राजनीतिक मुठभेट, यो दुर्भाग्यपूर्ण हो होइन। जुन किसिमले अगाडि आइरहेको छ होइन, अब उहाँहरूले अब कङ्ग्रेसले अब सत्य कुरै बोलेको जस्तो मलाई लाग्छ अब होइन, त्यो स्पष्ट मैले हेरेको छैन। तर अब यसमा अब एमाले रेस्पोन्सिबिलिटी लिनुपर्छ। अब ओली चाहिँ अब नेतृत्व हुँदाखेरि अदालतमाथि उठाउनु पर्ने होला नि त प्रश्न, उठाउन सक्ने हो एमाले साँच्चीकै हो भने? अदालतले बोलिदिइसकेपछि त सिद्धि गर्ने कुरा, अदालतले बोलेको कुरा काङ्ग्रेसले बोल्नु गलत हो कि होइन भनेर म यहाँ गलत होइन। त्यो अदालतले बोलिसकेको कुरा त सबैले अब मान्नुपर्छ, त्यो त होइन, न्यायको कुरा हो, त्यो कानुनको कुरा हो। अदालत पनि अब इन्डाइरेक्टली ल मेकिङ एउटा चाहिँ बढी नै हो अदालत पनि। अब त्यो त नजिर स्थापित भइसकेको कुरा छ, आइसकेको कुरा छ, अब यसको पूर्ण पाठ समेत आइसकेको कुरा हुनाले छानबिन गर्नु। यो चाहिँ यो चाहिँ जुन खालको निर्णय भएको छ, जुन त्यो भूमि सुधार ऐनलाई जसरी चाहिँ अब त्यसलाई चाहिँ एमेन्ड गरिएको छ, जुन इन्टेन्सनले गर्यो त्यो गलत हो। अब त्यो चाहिँ अब बदरभागी छ भनेर उसले गरिदिइसकेपछि अब त्यसमा चाहिँ गर्ने चाहिँ अब नेतृत्व अब उसले चाहिँ त्यसमा चाहिँ उत्तरदायी लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न हो नि त। त्यतिकै भाग्ने हो भने त किन के अर्थ भयो? त्यो त कानुन मिच्ने काम भनेर होइन, त्यो त भोलि अख्तियारको विषयवस्तु हुन्छ, सम्पत्ति शुद्धिकरणको विषयवस्तु हुन्छ, ठगीको विषयवस्तु होला, अब त्यो त के आउँछ? त्यही हुनाले त त्यसमा पनि छानबिन गर्नुपर्छ भन्ने हाम्रो आवाज हो त। एउटा चाहिँ यो त्रिताल आयोग जस्तो एउटा आयोग गठन गरेर अब त्यो यो सर्वोच्चको फैसलालाई टेकेर के गर्नु त? संलग्न त को होइन? अब यो राष्ट्रविरुद्धको अपराध गर्ने, सार्वजनिक सम्पत्ति चाहिँ दोहन गर्ने होइन, अब विभिन्न नाममा अब उनीहरूले त छोड्नु भएन नि त। भनेपछि त्रिताल आयोग जुन छ नि ललिता निवासको, त्यही खालको एउटा शक्तिशाली आयोग चाहिँ गठन गरेर अब त्यता पनि हेर्नुपर्छ कि भन्ने मेरो सुझाव समेत हो होइन। यो महत्त्वपूर्ण छ, यो चाहिँ यसो यो त भ्रष्टाचारको चाहिँ नामुद नमुना मैले भनिसकेँ नि त। राष्ट्रको सम्पत्ति नीतिगतको उसको नाममा, पोलिसी मेकिङको नाममा चाहिँ कसरी दोहन हुन्छ, कानुन पनि मिलाइमिलाइ कसरी खाइन्छ भन्ने चाहिँ प्रश्न हुन्छ यो त होइन। त्यसो हुँदा यो त अब 70 अर्बको कुरा हो, एकदमै यो चाहिँ धेरै पैसाको कुरा हो। अब यहाँनिर साँच्चीकै गिरिबन्धु र सहकारी बन्धु यो दुईवटाले एकअर्कालाई बचाउनका लागि कुनै अदृश्य खेल भइरहेछ जस्तो लाग्छ यहाँ? होइन, त्यो गर्न पनि हुनसक्छ यहाँ त। अब सत्ताको लागि, पावर सेयरिङको लेनदेनको लागि सर्पले सर्पको खुट्टा देख्छ भन्ने मान्यता छ होइन। अब यिनीहरूको चाहिँ अब त्यो खालको भित्र लेनदेन हुन्छ। त्यही हुनाले त बारम्बार मैले के भन्छु भने यो संसदीय समिति समेत मलाई मान्ने छैन। रविको हकमा अशक्तिशाली न्यायिक आयोग गठन गर्नुपर्छ, न्यायिक समिति गठन गर्नुपर्छ, राजनीतिक दलहरूभन्दा बाहिर, संसदभन्दा बाहिर भनेर मैले भन्नुको कारण यिनीहरूको मलाई विश्वास नलागेर नै हो। भोलि चाहिँ त्यो अब एउटा चाहिँ अब देखावटीको रूपमा एउटा समिति गठन होला, लेनदेन होला, मिलापत्र होला, आफूलाई जोगाउने चाहिँ त्यहाँ चाहिँ अब होला होइन। के अब सबैजना मुछेका छन्, कङ्ग्रेस पनि चोखो छैन, अब राज्यसभा पनि चोखो देखिएन अहिले आएर हेर्दा। एमाले अब झनै दलदलमा फँसेको छ, सहकारीको दलदलमा फँसेको छ, सारा कुराहरू छन् होइन। अनि त्यो कुराले गर्दाखेरि त्यो संसदीय समितिको अब त्यो त्यसको अर्थ हुन्छ कि हुँदैन, भोलि कार्यान्वयन हुन्छ कि हुँदैन, अथवा प्रतिवेदनै बाहिर आउँछ कि आउँदैन, बिचमै तुहाइने काम हुन्छ कि, 28 वर्षमा 15 जति चाहिँ संसदीय समिति गठन भएको रहेछ, त्यसको औचित्य पनि भयो कि भएन कति होइन, अब त्यो पनि हामीले हेर्नु पऱ्यो नि त होइन। अब न्यायिक समितिको कुरा गर्दाखेरि न्यायिक समिति चाहिँ यहाँको माग किन हो? न्यायिक समितिले के गर्छ, संसदीय समितिले के गर्दैन? होइन, अब न्यायिक समिति हुँदा के हुन्छ, संसदीय समिति हुँदा के? संसदीय समिति भनेको त्यही मान्छेहरू हुनुभित्रकै अब चाहिँ त्यही अब दलकै प्रतिनिधित्व हुन्छ होइन। अब उनीहरूको चाहिँ सङ्ख्या अनुसार चाहिँ आफ्नो प्रतिनिधित्व राख्ने कुराहरू हुन्छ। रविले पनि आफ्नो मान्छे पठाउनु पर्ने एउटा त्यो पोलिटिकल प्रोसेसमा त्यो चाहिँ अब न्यायिक समिति
शक्ति भनेको अब यो यो जुन यो जुवा छ नि, जस्तै अब यो तितल आएको जस्तो होइन, शक्तिशाली एउटा चाहिँ यो ब्रोड म्यान्डेट दिएर चाहिँ यो प्रयोग गर्ने, त्यसमा चाहिँ स्वतन्त्र चाहिँ अब व्यक्तित्वहरू, अब पूर्व प्रधान न्यायाधीशहरू, अब न्यायाधीशहरू होइन, प्रबुद्ध व्यक्तित्वहरूको एउटा चाहिँ टिम बनाएर अहिले 11 जना 21 जनाको टिम बनाएर चाहिँ ब्रोड म्यान्डेट दिएर चाहिँ अब अर्धन्यायिक निकायको हैसियतले होइन अब सिफारिस गर्ने, कारवाहीको सिफारिस, संलग्नतालाई कारवाहीको सिफारिस समेत गर्ने हिसाब किताबले होइन अब 3 महिना 6 महिनाभित्रमा चाहिँ अब त्यो खालि एउटा प्रतिवेदन बुझाएर अब फेरि आउने त प्रहरी प्रशासन र यहीँ आउनुपर्छ, न्यायको लागि त अदालतमै आउनुपर्ने हुन्छ होइन, तर अथेन्टिसिटी अब त्यसरी गरौँ भने चाहिँ राम्रो हुन्छ। अब संसदीय सुनवाई बनाउन, संसदीय समिति बनाउन त यिनीहरू यति आनाकानी गरिरहेछन्, तपाईँले भनेको जस्तो त्यो संसदभन्दा बाहिर गएर न्यायिक समिति बनाउन त त्यो सम्भवको कुरा हो र यहाँले यहाँ कानुन छ, अब संविधानवाद छ, न्याय हुन्छ र साँच्चै नेपाली कङ्ग्रेसले पनि अब न्यायको लागि त्यो चाहिँ अब लाखौँ लाख अब सहकारी भिक्टिमहरूको चाहिँ पक्षमा चाहिँ अब क्लद गर्नु खोजेको हो भने होइन अब यसरी आवाज उठाउनु पर्यो। यो प्रतिपक्षको मात्रै कुरा होइन कि, यो सिस्टमको कुरा समेत हो, संविधान र कानुनको कुरा समेत हो, यो चाहिँ पीडितको कुरा हो यो चाहिँ होइन। अब त्यसो हुँदाखेरि अब यसमा त रवि आफैले पनि सहयोगी बन्नुपर्छ, किनकि अब म त छक्क पर्छु कि यत्रो ठुलो वितण्ड मचिसक्यो, हार्का मचिसक्यो, उहाँको कारणले चाहिँ मारामार छ, सदन सडक सबैमा चाहिँ हाना आन्छ, मुक्कामुक्की हाना, छोको छैन होइन, त्यही त उहाँ किन यसरी चाहिँ शान्त बस्नु भएको छ, यो त उहाँ चाहिँ निष्ठाको राजनीति गर्छु भनेर आएको, नो नोट अगेन पुरानोहरूलाई चाहिँ सखा पार्ने, हामी अगाडि बढ्ने, अब युवाले नेतृत्व लिने भनेर त्यति भोट जम्मा गर्नुभयो, 21 सिट जित्नुभयो उहाँले होइन, भनेपछि अब त्यस्तो व्यक्ति त किन राजीनामा गर्नुहुन्न आफै भन्ने पनि मेरो प्रश्न। उहाँले संसदमा बोलेका कुरा सुन्नु भएन, उहाँले त प्रश्न तिर्साउनु भयो त, गगन थापालाई त्रिचन्द्रको पर्खाल बनाउनेदेखि बाख्रा पालनसम्ममा घोटाला गरेको विषय उहाँले कुरा उठाउनु भयो, धनराज गुरुङले रातो पासपोर्ट दुरुपयोग गरेको घटना उहाँले उठाउनु भयो, रामरी खतिवडाले घरी चोरेको उहाँले सदनमै गएर बोल्नुभयो, यो स्तरका कुरामा झरिसक्नु भयो गृहमन्त्री, टिकापुरको जग्गा काण्डका विषयमा, शेरबहादुर देउबा दम्पतिका विषयमा उहाँ यो स्तरमा जानुभयो, जबकि उहाँले गृहबन्धु र क्यान्टोनमेन्ट देख्नु भएन भने रवि लामी छाने केपी ओली र प्रचण्डले चलाएको हतियार हो कि होइन भन्ने कुरा चाहिँ अब यहाँ यो छलफलको विषय भन्यो कि, सबैभन्दा ठुलो टेक हो अहिलेको सत्ताको, मैले अघि भनिसकेँ टेक मात्रै होइन हतियारै हुनु, होइन उहाँ प्रयोग हुनु भएको छ, अब होइन एउटा चाहिँ राष्ट्रको चाहिँ अब लिड गर्छु गृहमन्त्री जस्तो मान्छे होइन, उप प्रधानमन्त्री, गृहमन्त्री, त्यसपछि भविष्यको चाहिँ प्रधानमन्त्री भनेर प्रोजेक्सन भएको मान्छेले कसैले कसैलाई उपयोग गर्दै उपयोग हुने अब कस्तो नेतृत्व, संसदमा बोलेको जुन विषय छ नि त्यो विषयलाई यहाँले कसरी, त्यो चाहिँ अब अरूले गरेको कर्तुत भन्दैमा आफूले गरेको अपराधहरू लुक्न सक्दैन, अरूले जुन चाहिँ अब कर्तुत्वहरू छ नि त्यो त उजगार गर्दैमा आफूले जी गरेको अपराध र जुन अभियोगहरू चाहिँ ले त्यो उहाँ निर्दोषिता कायम गर्दैन, यही हो कुरा, अब त्यो मैले बुझेकै हो, ज जसरी उहाँ चाहिँ त्यहाँ चाहिँ प्रस्तुत हुनुभयो नि, त्यो चाहिँ एउटा गृहमन्त्री होइन कि, अब सामान्य एउटा चाहिँ कमान्डर मान्छे बोले जस्तो होइन, जुन शब्द चयनहरू सारा कुराहरू छन् एकदमै पक्षपाती ढङ्गले बोल्नुभयो उहाँ चाहिँ, आफ्नो चाहिँ सत्ताधारी अब आफ्नो टिमको मात्रै एउटा चाहिँ गरे जस्तो प्रतिशोधात्मक हिसाबले उहाँ जानुभयो, अपोनेन्टलाई मात्रै अब चाहिँ तास्ने हिसाब किताबले उहाँ जानुभयो, यहाँले भन्नुभयो अब गृहबन्धुदेखि लिएर अब यति ओम्नीदेखि लिएर अब राष्ट्रियको सम्पत्तिहरू होइन, यो गोकर्ण रिसोर्टका सम्पत्तिहरू कति छन् कति, यो घोटाला भएको कुराहरू अब क्यान्टोनमेन्टको कुराहरूले गरिहाल्नुभयो होइन, अब त्यस्तो त्यस्तो कुराहरूको फाइल पनि त खोलिनुपर्छ होला नि त होइन, अब सबैको फाइल खोलिनुपर्छ, तर त्यहाँ चाहिँ बोल्दाखेरि किन एक पक्ष मात्रै भन्ने चाहिँ प्रश्नहरू हो नि त, उहाँ कति फेयर हुनुहुन्छ भन्ने चाहिँ प्रश्न यहाँबाट देखिन्छ नि त। यो संसदीय समिति बनाउँदा सबैभन्दा डर रविलाई हो कि प्रचण्ड केपीलाई हो, अब यो सत्ता घुम्ने डर प्रचण्ड केपीलाई होइन, प्रचण्ड एमाले यसो अब एमालेलाई सत्ता घुम्ने सँगसँगै मैले अघि भनेको छु होइन, पटक पटक मैले बोलेको छु कि अब एउटा कुरा चाहिँ सत्ता घुम्ने डर भयो, तर एमाले कङ्ग्रेसका कतिपय एमाले भनौँ न मुख्य कुरो माओवादीभित्र पनि होइन, अब यो सहकारी प्रकरणमा रवि त सानोमा छ होइन, एकदमै भुरा हो, संलग्न त पक्कै पनि केन्द्र देखिन्छ, त्यसो हेर्दाखेरि यो छानबिनबाट थाहा हुने कुरा हो कति दोषी कि कति निर्दोषी भन्ने कुरा, निर्दोष भन्ने कुरा चाहिँ, तर अब सहकारीका ठुला ठुला माछा र अब यसका चाहिँ मुख्य चाहिँ खेलाडीहरू त अब एमालेभित्रै छन् होइन, त्यसो हुँदाखेरि अब यो त उद्योग उनीहरूको लागि उद्योग बनाएका छन् अनि भनेपछि भोलि त्यो समिति बनाउँदाखेरि कतै चाहिँ आफ्नो चाहिँ अब होइन प्रदाजी त्यो चाहिँ खोलिन्छ कि आफ्नो अनुहार चाहिँ अब पनि बिग्रिन्छ कि होइन, र मलाई लाग्छ कि यो यो गृहबन्धु टी स्टेट र जुन सहकारी प्रकरण छ अब यो एमालेको लागि अत्यन्तै भारी पर्छ। यदि काङ्ग्रेसले सामसुम गरेर सहमति गरेर यो मुद्दा छोड्यो भने के हुन्छ? अब यो छोड्नु हुँदैन, यो त अब यत्रो उठाइ छोड्नु हुँदैन भन्ने तपाईँको कुरा भन्नु हुँदैन, अब छोडेन भने अब जनताले यसलाई उठाउनु पऱ्यो, पीडितहरू अगाडि बढ्नु पऱ्यो होइन, काहीँ न काहीँ न्याय त हुनु पऱ्यो होला, अब ढिलो चाँडो त्यो न्याय पाउनुपर्छ। अब हेर्नुहोस् है, संसदमा मार्सल लगाएर नीति कार्यक्रमको विषयमा छलफल गराइयो, मार्सल लगाएर प्रचण्डले चौथो पटक विश्वासको मत ल्याए, अब मार्सलै लगाएर अर्थमन्त्रीले भाषण गर्ने हुन् कि, भोलि त बजेट भाषण छ, यो कसरी निकास निस्केला, हेर्नु त पटक पटक यिनीहरूले
ढुङ्गालाई गिट्टीलाई पेलेर तेल निकाल्न खोजिरहेछन् क्या। अनि यो यिनीहरू समितिको बैठक भन्छन् के भन्छन् बस्छन् निकास निस्किँदैन प्रचण्ड बडो सकसमा छन्। काङ्ग्रेसले पनि सदनदेखि सडकसम्म ओली र रवि लामिछानेमाथि प्रहार गरिराखेको छ। प्रचण्डप्रति एकदमै नरम छ, प्रचण्ड पनि काङ्ग्रेसप्रति नरम जस्तो देखिन्छन्, ओली र रवि काङ्ग्रेसप्रति एकदमै आक्रोशित देखिन्छन्। यहाँ के भइरहेछ भित्रभित्र, अरू कुनै तयारी छ कि के छ? यहाँले केही त्यस्तो सूचना पाएको जस्तो पनि लाग्छ। अब मेरो विचारमा के छ भन्दाखेरि, अब बन्ने समीकरणमा फेरि अब काङ्ग्रेसले अब प्रचण्डले बोक्यो भने अब त्यसमाथि छक्क पर्नु पर्दैन भनेर मैले पटक त्यो सम्भावना त्यो सम्भावना ठुलो छैनको भित्र कुराहरू भइरहेको अवस्था जस्तो देखिन्छ होइन। अब मध्यममार्गी अब धार अब जुन बाटो अब प्रचण्डले चाहिँ प्रस्ताव गर्नुभएको छ रविको हकमा होइन, अब त्यो पनि एक किसिमको अब त्यो अलिकति सफ्ट होइन, कङ्ग्रेसप्रति अलिकति सफ्ट हुँदै गएको, किनकि अब ओली अहिलेको सत्ताको अब सर्वसेवा भनेको अब प्रधानमन्त्री प्रचण्ड छन्, सबै डिसिजन ओलीको चलिरहेको रिमोट ओलीको उतैबाट चल्छ, बालकोटबाटै सम्पूर्ण कुरा निर्णय हुन्छ होइन। अब त्यो हिसाब किताबले अब प्रचण्ड अहिलेको प्रधानमन्त्री विक्षिप्त जस्तै हो, विक्षिप्त जस्तो पनि काम गर्नु पनि अलिकति अप्ठ्यारो भएको होला। उहाँ फेरि अब उहाँको नेचर अथवा जुन स्वभाव पनि अब कसैको अन्डरमा काम गर्ने खालको होइन, त्यत्रो चाहिँ जनयुद्ध कथित युद्ध अब जे भनौँ होइन, त्यो अब 10 वर्ष त्यो हिंसाको राजनीति हाँकेर आउनुभएको मान्छे होइन, अनि त्यसो हुँदाखेरि उहाँको स्वभाव पनि त्यो होइन। यहाँ त कानुनको जानकार पनि हुनुभयो, आज मात्रै रवि लामिछाने विरुद्ध सर्वोच्चमा मुद्दा पऱ्यो, दरफिट भइरहेको मुद्दा सर्वोच्चले दर्ता गर्न मिल्छ भनेर यसरी आदेश दिइसकेका थियो। आज चाहिँ रवि लामिछानेलाई पदबाट चाहिँ निलम्बन गर्नु पऱ्यो, गृहमन्त्रीबाट हटाउनु पऱ्यो भनेर मुद्दा परेको छ। यो सम्भवतः बुधबार यसको पेशी छ। अब के हुन्छ, नयाँ राजनीतिमा नयाँ ट्विस्ट जस्तो पनि देखिया छ। अब यो अब सर्वोच्चमा चाहिँ अब यो अब विचाराधीन अब भइसकेको अब मुद्दा हो यो होइन, अब केही न केही अब निकास त पक्कै पनि देला, तर अब यो गम्भीर खालको चाहिँ अब मुद्दा हो यो होइन। अब त्यसमा 8 वटा पेशी पनि तुरुन्तै चढिहाल्यो, यो जो सब अग्राधिकारमै जान्छ होला यो। अब पेशी बुधबार बनिसकेपछि अब कन्टिन्यू यसलाई गरेर सिद्धाउने हिसाब किताबले नै त्यो केसलाई अब फैसला गर्ने हिसाबले नै अगाडि बढ्छ होला होइन। अब यसमा लिखित जवाबहरू माग्न सक्छ अथवा चाहिँ केही आदेशहरू त पक्कै पनि आउँछ अब होइन। अब त्यो 8 वटा बुधामा अब माग गरेको छ क्यारे, त्यसमा चाहिँ अब यो गृहमन्त्री निलम्बनको समय चाहिँ अनुरोधहरू गरिएको छ होइन। अब यो त्यसले उहाँलाई पक्कै पनि अब यो जुन भयो अप्ठ्यारो थप अप्ठ्यारो अप्ठ्यारो एकदमै त्यो अब सत्ता गठबन्धनलाई नै यसले सत्ता गठबन्धन सँगसँगै अब मुख्य गुरु रविलाई त अप्ठ्यारो नै छ होइन। उहाँको अब राजधानीको कुरा पनि अब त्यो दोहोरो राजधानीको कुरा त्यतिकै पेन्डिङमै छ होइन, पेन्डिङमै त्यो चाहिँ बसेको छ अहिले, मुद्दा नचलाउने भनेर मात्रै महानिर्देशक कार्यालयमा चाहिँ पेन्डिङ गर्छ, त्यो भविष्यबाट म त्यो फाइल जुनसुकै बेला चल्छ त्यो त भोलि नै खोलिने सम्भावना हुन्छ त्यो होइन। सहकारीको छँदैछ, सहकारीको अहिले समिति गठन भएन भने पनि त्यो जिङ्गुती नै रहन्छ त्यो, र भविष्यबाट म त्यो फेरि निक्लिहाल्छ भनेपछि यतापट्टि अब जुन अहिले त्यो सर्वोच्चमा परेको छ, अब यो रविको लागि एउटा गम्भीर सङ्केत समेत हो होइन। अब कोर्टले अब कानुनअनुसार अब त्यो त हाम्रो बसको कुरा हो, कोर्टले कानुनअनुसारै यसलाई चाहिँ अब कसरी हुन्छ होइन, नियमसङ्गत अब के छ होइन, अब त्यो हेरेर अब त्यो प्रमाणहरू बुझेर अथवा चाहिँ अब उता चाहिँ अब प्रति अब विपक्षलाई चाहिँ अब सुनाएको मौका दिएर अब अगाडि बढ्छ, अब केही न केही अब यसमा चाहिँ आदेशहरू पक्कै पनि आउँछ, तर यो गम्भीर छ कुरो चाहिँ एकदम। अब अर्कोतर्फ चाहिँ नेपालकै ठुलो मानिएको अथवा बिग मिडिया हाउस भनिएको मूलधारको मिडिया भनिएको कान्तिपुर र रवि लामिछानेको लडाइँ जस्तो पनि देखाइएको छ, कान्तिपुर भर्सेस रवि लामिछाने अथवा कैलाश सिरोया भर्सेस रवि लामिछाने, तपाईँ के ठान्नुहुन्छ कि यो कैलाश सिरोयालाई अहिले जुन नागरिकताको केसमा जेलमा हालिएको छ, उनको नागरिकताको विषयलाई हेर्ने हो भने उनले 2019 साल मङ्सिर 29 गते जन्मेको र त्यति बेलाको नागरिकताको ऐन नियम कानुन अनुसार नेपालमा जन्मेकै आधारमा उनले नागरिकता पाउने जन्मसिद्ध नागरिकता पाउने अवस्था पनि रहेछ, उनको बाउले 2010 सालमै अङ्गीकृत नागरिकता पाएको र उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भएर काम गरेको पनि देखियो, यो हिसाबले पनि पाउन सक्ने अवस्था रहेछ, तर उनको नागरिकता नम्बर अर्कै मान्छेसँग मिल्यो, उनको नागरिकता नम्बर नागरिकता फ्रड भयो, उनले गलत काम गरे, उनले कान्तिपुरको रक्षा कवच बनाएर प्रधान न्यायाधीशसम्म बनाउने काम गरे भनेर त एकजना आयो आएको छ पूर्व प्रधान न्यायाधीश कामु पूर्व प्रधान न्यायाधीशले भनिसक्नु उहाँहरूले बोलिरहनु भने शक्तिको त चरम दुरुपयोग गरिराखेका रहेछन्। त्यो के हो सर, वास्तवमा साँच्चीकै कैलाश सिरोयाले कान्तिपुर र रक्षा कवच बनाएर यति धेरै, मैले त अझ थोरै आरोप मात्रै यहाँको सामु भने, यति धेरै रजगज गरेका रहेछन्? अब त्यो त एकदमै फ्याक्ट हो। अब अहिले अब जुन उहाँ पक्राउ परेपछि पक्राउ परेपछि जुन खालको तरङ्ग आयो, ज जसले बोल्यो उहाँको पक्षमा होइन, म जोडिने माफी माग्नुपर्ने अवस्था, कानुनमा हात लिने काम भन्छु म त्यसलाई चाहिँ, ज जसले बोल्नु भएको छ नि, नेपाली कङ्ग्रेस अब त्यो लार्जेस्ट पार्टीले गएर चाहिँ अब उहाँलाई बोक्ने काम गर,
उहाँ पक्राउ पर्नुभन्दा अगाडि उहाँको चाहिँ अफिसमै गएर चाहिँ धरना दिने कामहरू गऱ्यो। नेता नेतृत्व पूर्व मन्त्री सांसदहरू सबै गए नि त। त्यो जस्तो चाहिँ अब लजास्पद के हुनसक्छ होइन? बिबी कोरेलले बनाएको एउटा चाहिँ यो कङ्ग्रेस पार्टी होइन, यो चाहिँ सिरियाको पावमा लगेर समाप्त गरेन नि त। त्यो त ठुलो अपराध हो, राष्ट्र विरुद्धको अपराध हो। त्यो त त्यसो गर्ने हो। त्यो हेर्नुहोस् त, 31 चाहिँ अब प्रधान सम्पादकहरू अब जुन छ नि यो प्रिन्ट मिडियाका चाहिँ साथीहरू, पहिले 12 भाइ भन्थे, अहिले 31 भाइ थपिएको छ। उहाँहरूको हेर्नुहोस् त्यो होइन विज्ञप्ति, विज्ञप्ति हेर्नुहोस्। यहाँ चाहिँ ठुला ठुला भनिएका चाहिँ राष्ट्रवादी भनेर चाहिँ चिनिएको हिजोका मान्छेहरू बोल्थे नि त होइन, उनीहरूको चाहिँ अब उनीहरूको भनाइ हेर्नुहोस् त होइन। भनेपछि इन्फ्लुएन्स कति ठुलो रहेछ यो मान्छेको भन्ने चाहिँ अब यो कान्तिपुरको होइन, अथवा चाहिँ कैलाश सिरियाको भन्ने कुरा। त्यही त कसैले भनेको मैले सुनेको छु कि उहाँको एउटा पाइला काठमाडौँमा छ, अर्को पाइला दिल्लीमा छ भनेर चाहिँ अब त्यो सत्य हो कि क्या हो होइन? यो खालको अवस्था हो नि त। भनेपछि फेरि उहाँ अब मिडिया टाइकुन हो, व्यापारी हो, व्यापारी भनेको अब इन्भेस्टर हो। इन्भेस्ट किन गर्छ? नाफाको लागि। उहाँ त नितान्त चाहिँ अब नाफाबाट गाइडेड भएको मान्छे हो नि त, व्यापारी हो नि त उहाँ त होइन। र अहिले जुन अब आइरहेको छ नि अब एक किसिमको चाहिँ यो चाहिँ प्रेस फ्रिडमको विरुद्धमा आयो चाहिँ होइन, सारा कुराहरू यो चाहिँ अब प्रेस स्वतन्त्रको विरुद्धमा यो भनेर जुन खालको आरोपहरू आएको छ, अब त्यो सरासर एक किसिमको अलिअलि यसो हेर्दाखेरि यो टाइमिङलाई हेर्दाखेरि 35 जस्तो देखिए पनि होइन, 35 जस्तो पनि देखिन्छ अब रविको अहिलेको सत्ताधारीको यो जुन यो छ, तर त्यसले अब त्यो देखिए पनि अब नितान्त उहाँको चाहिँ इमानमा लिनु पर्यो जुन कामहरू भयो त्यो चाहिँ अब कानुनसङ्गत छ होइन। अब कुनै पत्र पत्रिका त बन्द भएको छैन होइन, कान्तिपुर बन्द भएको छैन, काठमाडौँ पोस्ट चलिरहेको छ, कान्तिपुर टिभी पनि यथावत चलिरहेको छ। कान्तिपुर र कैलाश सिरिया फरक हो, एकदमै फरक। दुईवटा उहाँ त नागरिकता सम्बन्धी चाहिँ नागरिक फर्जी नागरिकता कृति अथवा चाहिँ नागरिकतामा चाहिँ उहाँले बोकेको नागरिकतामा चाहिँ गडबड भएको कारणले त्यो देखियो। एउटा त्यो दोष चाहिँ कैलाश सिरियाको हो कि नागरिकता दिने तालुकदारको? अब त्यो त्यही हुनाले त अब सुन्नु न, अनि कसैमाथि आरोप लाग्दैमा जेल हालिहाल्नुपर्छ कि त्यसलाई पुष्टि भएपछि जेल हाल्नुपर्छ? यसो छ, अब पक्राउ गर्नुपर्ने काफी कारणहरू देख्यो। यो त गृहमन्त्री अभियोग पुष्टि नहुँदै पक्राउ गर्ने हो, पाइन्छ, यो त फौजदारी अपराध हो होइन। भागेर जाने सम्भावना त थियो नि, अलिकति हताश र आवेश जस्तो पनि देखिन्छ, देखियो। यस्तो यस्तो हुँदैछ है तपाईँको विरुद्धमा चाहिँ के छ? अब हामी पक्राउ गर्न तयारी भएर चाहिँ आउँदैछौँ, तपाईँको भन्नु केही छ भने तिन दिनभित्र भन्नुहोस् भनेर एक किसिमले त्यो खालको एउटा चाहिँ अब सूचना गरेर त्यो गरेको भए पनि राम्रै हुन्थ्यो होइन। हुनु चाहिँ एउटा चाहिँ राज्य सत्ताले कहिले पनि आवेगमा आवेशमा आएर काम त गर्नु होइन। उनी फेरि कुनै राज्य चलाएर अथवा कुनै सार्वजनिक पदमा बसेर काम गरेका थिएनन्, उनी प्रमाण नष्ट गर्न सक्ने अवस्था पनि थिएन, उनी भाग्ने अवस्था पनि थिएन। तर यहाँनिर तपाईँलाई लाग्छ कि लाग्दैन कि उनले नियमित रूपमा उनको स्वामित्व रहेको कान्तिपुरले रवि लामिछानेको सहकारी प्रकरणको विषयमा समाचार नियमित रूपमा फलो गरिरहेको थियो, फलोअप आइराखेको थियो, यसले रवि लामिछानेलाई पक्कै पनि तनाव दिया हुनु त्यो होइन। त्यो गिरिबन्धुको विषयमा पनि उनले केपी ओलीलाई हानिरहेको थियो, हानिराखेकै थिए, या कहीँ कतै यसैको प्रतिशोध होइन, फलस्वरूप उनलाई पक्राउ गरिएको हो भनेर भन्नुहोस्। काहीँ न काहीँ अब प्रतिशोध चाहिँ अब जस्तो पनि देखिन्छ त्यो हेर्दाखेरि चाहिँ जुन खालको एउटा परिस्थिति अब यो पोलिटिकल डेभलपमेन्ट सिचुएसन चाहिँ डेभलप भएको थियो नि, त्यो अनुसार चाहिँ अब काहीँ न काहीँ यो चाहिँ अब त्यो खालको चाहिँ पक्कै पनि हो, त्यो चाहिँ त्यसरी पनि आकलन गर्न सकियो होइन। तर पनि यसमा के छ भने अहिलेको सत्ताधारी अथवा चाहिँ गृहमन्त्री पुलिस प्रशासन मात्रै त सामेल छैन कि, यसमा चाहिँ अदालत समेत सामेल गराइएको छ होइन। भनेपछि पक्राउ गर्नुपर्ने प्रशस्त आधार भइसकेपछि मात्रै त्यो पक्राउ गर्नुपर्ने यो कारणले यो मान्छेलाई पक्राउ गर्नु पऱ्यो, पक्राउ पुर्जी जारी गरिपाउँ भनेर चाहिँ त्यो अनुमति अदालत लिइसकेपछि मात्रै पक्राउ गर्ने कुरा होइन। त्यो धनुषा जिल्ला अदालतबाट त्यो ल्याएर चाहिँ अब त्यो छानबिन गरेर होइन, त्यो प्रमाणहरू छानबिन गरेर परीक्षण गरेर ल पक्राउ गर्नुपर्ने आधार चाहिँ काफी रहेछ है भन्ने हिसाब किताबले धनुषा जिल्ला अदालतले चाहिँ पक्राउ चाहिँ अनुमति दिएर नै पक्राउ गरेको। त्यसमा 6 मुद्दाहरू जसकोमा चाहिँ आधार देखाइएको छ, सबै कुरा चाहिँ नागरिकता किर्तै गरेको, दुईवटा फरक नम्बरको नागरिकता अथवा अर्कोले लिइसकेको नागरिकताको नम्बरहरूले पछि लिएर प्रयोग गरेको, वंशजको आधारमा चाहिँ उसको चाहिँ प्यारेन्ट्सहरू अब सिब्लिङ्सहरू दाजुभाइ दिदीबहिनी सबै चाहिँ अङ्गकृत हुँदाखेरि ऊ मात्रै एक्लै किन वंशज भयो होइन। अब यस्ता यस्ता प्रश्नहरू छन् नि त होइन। अनि त्यसो हुँदाखेरि अब दुई दुईवटा नम्बरको नागरिकता बोकेको भनेपछि दुईवटा पासवर्ड पनि लिएको होला होइन, भोलि त्यो पनि खोजीकै विषय हो। दोषी निरुद्ध के हो, टेक्निकल फल्ट हो कि गभर्मेन्टको फल्ट हो कि त्यहाँको चाहिँ अब दिने अथोरिटीको फल्ट हो कि गर्नुपर्छ, रिमान्ड लिएर चाहिँ फर्दर इन्भेस्टिगेसन भइरहेको छ, अभियोजन दर्ता भइसकेको छैन होइन, दुई त अब 3-5 सजाय हुन्छ यो विषयवस्तुमा, साँच्चै चाहिँ अब अपराधै गरेको चाहिँ अब त्यो साबित भयो भने होइन। त्यही हुनाले त रिमान्ड लिएर त्यो चाहिँ छलफल भएर सामिल भइरहेको छ फर्दर होइन, यसको कामै त्यही त हो नि। भनेपछि अब सरकारको फल्ट हो कि हाम्रो त धेरै फल्टो पनि हुन्छ, त्यो कुरा भविष्यमा आउला होइन। दुईवटा नम्बर भयो अथवा नागरिकता नम्बर मिल्यो, यो कसको दोष हो?
अब यो दोष त अब उहाँले कृत्य गरेर चाहिँ अब मिसयुज गरेको हो कि अथवा चाहिँ सत्ताधारीले दिँदाखेरि नै कुनै टेक्निकल फल्ट मैले भने नि त अब त्यही छुटाउनको लागि त यो छानबिन हुने हुनु पऱ्यो त भनेपछि यो अदालतको फैसलालाई सरकारले कार्यान्वयन गरे मात्रै हो भनेर भन्दै हुन्छ एकदम अब ज जसले बोल्नु भएको छ नि यो चाहिँ यो न्याय यो चाहिँ प्रेस स्वतन्त्रको विरुद्धमा सारा कुराहरू भन्ने छन् तर एउटा सञ्चार गृहबाट पक्राउ गर्दाखेरि सञ्चालकलाई ल घरबाट अथवा बाटोमा हिँड्दै गर्दा पक्राउ गरेको भए प्रेस स्वतन्त्रताको हनन भन्न पनि मिल्थेन होला र फेरि प्रेस स्वतन्त्रताको हननको मापक कतिसम्म हो अब कुनै पत्रकारले प्रेसको नाममा चाहिँ त्यसलाई रक्षा कवच बनाएर गैर कानुनी काम गर्छ भने त्यसले माफी पाउनुपर्छ भन्ने मेरो मान्यता होइन सञ्चार गृहबाटै प्रहरीले वर्दीसहित गएर उठाउँदा यसको मेसेज कस्तो जाला अब त्यो चाहिँ एमनेस्टी इन्टरनेसनलले पनि प्रधानमन्त्रीलाई भेटेर यो बारेमा जानकारी गराएको छ त्यो अलिकति अब देशी विदेशी अब सम्पूर्ण कुराहरू चाहिँ अब यसमा चाहिँ अब विभिन्न चाहिँ अब पत्र होइन अब यो अर्गनाइजेसनहरू पत्र पत्रिका सम्बन्धी मिडिया सम्बन्धी अब विश्वको यो इन्टरनेसनल अर्गनाइजेसनदेखि लिएर ह्युमन राइट्स अब यो सङ्गठनहरूदेखि सबैले बोल्नु त बोलिसक्यो होइन तर पनि अब हामीले त हाम्रो अदालतको कुरालाई मान्नै पर्छ होइन अदालतले जुन कुराहरू हाम्रो कानुन त हामीले फलो गर्नै पर्छ होइन उहाँहरूले पनि फलो गर्नुपर्छ यसलाई चाहिँ यो कुरालाई अदालतको चाहिँ स्पष्ट एउटा चाहिँ रिक्वेस्टमा अथवा चाहिँ अब उमा यो चाहिँ पक्राउ गरेको कुरा हो अब काहीँ न काहीँ त पक्रिनै पऱ्यो नि होइन पाँच घन्टाभित्रमा तपाईँले पक्रिँदैछौँ तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधो होला होइन अब उहाँ तल झर्नु मान्नु भएन माथि नै अडि कसेर म झर्दिनँ भनेर चाहिँ माथि पाँच अब पाँचौँ तलामा बसिरहनु भयो उहाँको अफिसमा त्यसमा दुनियाँ चाहिँ अब अरू सम्पादकले नेता नेतृत्व सांसदहरू सबै गएको छ त्यो लर्को लागेर नेतादेखि सम्पादकसम्म जानुको कारण चाहिँ के थियो अब मोरल अब मोरल रविले भनेको बाह्र भाइ सत्य नै हो कि क्या हो बाह्र भाइबाट अहिले एकतिस भाइ बढेको छ भने चाहिँ कति हो एकतिस त्रिचालिस भाइ भइसक्यो अहिले अब त भाइ त कति हो कति होइन इन्फ्लुएन्स यति रहेछ यिनको कि अब होइन अब यो त देखियो नि त कति पावरफुल रहेछन् यो सिरिया भन्ने चाहिँ अब प्रश्न त आयो त होइन भनेपछि प्रधान न्यायाधीश बनाउनेदेखि न्यायाधीश बनाउनेदेखि मन्त्री बनाउनेसम्म यसो अब लर्को मान्छेको लर्को ठुला ठालु सबै अब होइन यिनको चाहिँ अब ग्रिपमा नआएको चाहिँ कुनै संस्था व्यक्ति नै रहन्छ पार्टीभित्र बाहिर यो देशमा भन्ने देखियो त्यो कुराहरू त्यसो हुँदाखेरि यत्रो शक्तिशाली मान्छे होइन पावरफुल रहेछन् भन्ने देखियो पुष्टि भयो होइन तर अब त फर्दर म त के डिमान्ड गर्छु भने नि यिनको उनको होइनन् यिनको पुर्खा के हो यहाँ के गर्दैछन् यत्रो कान्तिपुर जस्तो संस्था चाहिँ कसरी पत्रिका बेचेर पैसा कसरी कमायो खरबपति भनिएको छ अब सम्पत्ति शुद्धिकरण र चाहिँ अख्तियार सम्पत्ति शुद्धिकरणमा यिनी सहित यिनको परिवार विरुद्ध मुद्दा परिसक्यो आउनुपर्छ त्यो कुरा क्लियर हुनु पऱ्यो यत्रो ठुलो चाहिँ मिडिया अब चलाएर बसेको हामीलाई शासन गर्ने दसौँ हजार रोजगार दिएको होला होइन भनेपछि माथि सत्तादेखि अब तल सडकसम्मै चाहिँ उहाँको चाहिँ अब हस्तक्षेप गर्न सक्ने क्षमताको मान्छे को भन्ने कुरा हामी नेपाली जनताले थाहा पाउनु पर्यो उहाँको चाहिँ क्लियरली चाहिँ उहाँको चाहिँ त्यो कुरा सम्पूर्ण बाहिर आउनुपर्छ गलत हो कि सत्य हो कि अब होइन उहाँ चाहिँ अब गलत गरेको रहेछ भने कानको कठोर उभ्याउनु पऱ्यो गलत रहेछ भने होइन नागरिकता कृति अरू छ नि अब सम्पत्ति शुद्धिकरण सारा कुराहरू छ नि त्यो देखियो भने कानको कठोर उभिनु पऱ्यो रवि होस् कि प्रचण्ड हुन् कि अथवा ओली अथवा चाहिँ सिरियाहरू जसुकै हुन् कानुनको अगाडि त सबैले अकन्ट्रोल बनाउनु पर्छ नकोजीले पुऱ्याउनै पर्छ अपराध गरेको त्यो पाइएमा अब अपराध गरेको छैन र अब भयो भने त्यसमा राज्यले फेरि उहाँलाई पनि फेयरटलको सुविधा दिनु वकिल राखेर मौका दिनुपर्छ सुनाईको मौका दिनुपर्छ अब त्यो होइन अब यो क्रिमिनल जस्टिस सिस्टमको बेसिस पनि त्यो नै हो होइन अनि त्यसो हुँदा उहाँ को होइन हैसियत के हो यहाँ के गर्दैछन् होइन अथवा नेपाली हुन् कि होइनन् भन्ने त प्रश्न आयो नि त अब त उनको बाउले 2010 सालमा नागरिकता लिइसकेपछि उनी नेपाली हुन् कि होइन होइन जे होस् न अब हो कि होइन अब त्यो अङ्गीकृत नागरिकता चाहिँ अब कति छोरा सन्तानले चाहिँ अब यो वंशज नागरिकता कसरी पायो होइन त्यो त छवटा बुदामा नि स्पष्ट लेखिया छ पक्राउ गर्नुपर्ने कारणको छवटा बुदा आधारमा चाहिँ अदालतले जारी गरेको त उमै त्यो छँदैछ कि उहाँको चाहिँ दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सबैको नागरिकता चाहिँ अब अङ्गीकृत छ उहाँको मात्रै एकजनाको चाहिँ कसरी हुने होइन 33-34 सालमा लिँदाखेरि 18 वर्ष पुरा भएको हुनुपर्दो रहेछ त्यो नागरिक लिँदा उहाँ त्यो अनुसार उहाँ 16 वर्षको मात्रै हुनुहुन्छ त्यो काउन्ट गर्दाखेरि होइन अब यस्तो किसिमको चाहिँ टेक्निकल फल्टहरू त देखिएको छ नि त त्यो पनि त गम्भीर हो नि त होइन ठाउँ ठाउँमा इन्सुरेन्स होस् कि अरू अरू कम्पनीमा फरक नम्बरको नागरिकताहरू परेको गरेको छ होइन दर्ता गर्ने क्रममा त्यो विभिन्न प्रयोजनको लागि त्यो कुराहरू पनि आएको छ होइन अनि भनेपछि उहाँ के हो त यो हैसियत के हो त उहाँ के गर्दै हुनुहुन्छ यहाँ चाहिँ होइन यो अब यो जस्तो उहाँमाथि यो प्रश्न उठ्यो तपाईँले पनि प्रश्न उठाउनु भयो सामाजिक सञ्जालमा उनी पक्राउ पर्दा खुसियाली व्यक्त गर्नेहरूको ओहिरो लागेको छ कान्तिपुरको रेटिङ स्वाट्टै घट्या छ मान्छेहरू किन यति धेरै आक्रोशित रहेछन् कैलाश सिरोया र कान्तिपुरप्रति हेर्नुहोस् त अब यस्तै अब यस्तो किसिमको अब जुन अब आक्रोश त धेरै देखियो कि होइन जुन खालको अब स्टोरीहरू आएको छ कथाहरू आएको छ होइन ब्ल्याकमेलिङका कुराहरू अब यसरी अब त्यस्ता कुराहरू पनि त आएकै छ नि त होइन मिडियामा चाहिँ कति सत्य कति असत्य सत्यता त के हो त्यो भोलि आउने कुराहरू हुन् होइन बार्गेनिङ गर्ने एउटा न्युज बनाउने अब होइन त्यस पछाडि अब पैसाको डिमान्ड गर्ने अब यस्तो किसिमको कुराहरू पनि प्रशस्तै आएको छ होइन अनि सर्वसाधारण किन यति धेरै आक्रोश होइन यो त अब यो वित्तीय सबै कुरा छ होइन अब यो सबै अब तहस नहस भएको अवस्था छ होइन
अब हो त हिसाब किताबले नै हो त्यो। अब यतातिर कस्तो छ भने रवि लामिछानेले मुटु दरो गरेर कैलाश सिरोयललाई पक्राउ गरे भन्ने भाष्य पनि त छ, न्यारेटिभ त त्यो छ नि त, त्यो सुन्न सकिन्छ जतासुकै। अनि रवि लामिछाने कुन जगमा उभिएका छन् जसले दुईवटा पासपोर्ट बोकेको छ, जो सहकारी ठगीको आरोप खेपिराखेको छ, उसको आदेशमा कैलाश सिरोय साँच्चैकै पक्राउ परेका हुन् भने यो सही काम हो कि भएन? अब नियमअनुसार सबैले पक्राउ गर्नुपर्छ। अब रवि लामिछानेको फाइलहरू पनि खोलिनुपर्छ, होइन, उहाँले पनि गल्ती गरेको छ, उहाँले पनि उहाँको पनि भोलि अब सहकारीमा अब राजधानीमा अरू कुराहरूमा चाहिँ गल्ती देखियो भने उहाँलाई पनि हर्कट लाग्नुपर्छ। मैले अघि भनिसकेँ त, सिरिय हुँदैमा उनी कुनै कम्पनी अथवा चाहिँ ठुलो चाहिँ अब पत्र पत्रिकाको मालिक अथवा त्यसको अब टाइकुन हुँदैमा अब अनुमति पाउने, प्रधानमन्त्री पूर्व मन्त्री हुँदैमा अनुमति पाउने, गृहमन्त्री हुँदैमा अनुमति पाउने कुराहरू पनि हुँदैन। सबैले अब कानुनको दायरामा ल्याउनुपर्छ, अपराध गरेको छ भने अब उहाँहरू सबैले हत्करी लाग्नुपर्छ भन्ने त्यो लाग्नुपर्छ त्यो लाग्नुपर्छ। तर जनता आज रवि लामिछानेमाथि यति धेरै आरोप छ, हजुर, रवि लामिछानेको विकल्प जनताले खोजिरहेछ, तिमी राष्ट्रपतिबाट अर्को मान्छेलाई मन्त्री बनाएर पठाऊ भनेर जनताले भनिरहेछ, कैलाश सिरोयलले एउटा नागरिकता फ्रड गर्यो, रवि लामिछानेले धेरै मान्छे ठगेको कुराहरू छ, पहिला कारवाही कसले हुनु पर्थ्यो त? अब त्यही त, यो त अब बडो चाहिँ गम्भीर प्रश्न हो। त्यही त छानबिन समिति गठन, अब हाम्रो त सुरुबाटै हामीले के भनेको छ भने अब यो अनि यो उदाहरण नि, जस्तो तपाईँका बच्चा बच्ची छोराछोरीलाई तपाईँ जाँड रक्सी खान हुँदैन चुरोट खान हुँदैन भनेर सल्लाह दिँदै हुनुहुन्छ, तर तपाईँको हातमा चुरोटको खिली छ, एउटा हातमा रक्सीको गिलास छ, अनि तपाईँले त्यो बच्चालाई पाठ सिकाएको कतिको सुहाउँछ भन्नु त? एकदम त्यो त्यही हुन, जो आफै दलदलमा फसेर अर्कोलाई त चाहिँ नाङ्गै छस्, जो आफै नाङ्गै भएर हातले लात छोपिरहेछ अनि त नाङ्गै छस् भनेर अर्को कटुलाको मान्छेलाई प्रश्न उठाउन मिल्छ? अनि त्यो त नैतिक रूपमा त अब मैले भनिहालेँ नि, अब नैतिक रूपमा त अत्यन्तै अब होइन, नैतिक धरातल त अब हामी कोहीसँग पनि अब यो सत्ताधारीसँग छँदै छैन, त्यस्तो खालको नैतिक त एउटा मोरल्स अथवा चाहिँ प्रिन्सिपलमा चलेको हुन्थ्यो भने त अब रवि लामिछानेजी गृहमन्त्री नै पहिलेको लिनुहुन्न थियो सुरुमै, अथवा प्रचण्डसँग यो त पार्लियामेन्ट सिस्टमै लोकतन्त्रमा यस्तो हुँदैन, विवादित मान्छेलाई ल्याउनु हुँदैन भन्ने कुरा अब यो भएको भए त उहाँले गृहमन्त्री नै बनाउनु हुन्न थियो। तपाईँले बाहिर बस्दै गर्नुहोस्, तपाईँलाई आरोप लागेको छ, क्लिन क्लिनर पछि भेटौँला पछि ल्याउँला भन्ने किसिमको कुरा हुन्थ्यो। यहाँ त यहाँ प्रचण्डको पनि दोष छ यसमा त, होइन, उहाँको त यो पार्लियामेन्ट्री सिस्टममा त यो सरकारको नेतृत्व प्रधानमन्त्री हो नि त, होइन, अहिलेसम्म किन टाँसिएर राख्नु भएको छ भन्ने प्रश्नहरू, यदि नैतिक तर त्यो खालको यहाँले बोले यस्तो कुरा हुन्थ्यो भने त अब कि उहाँले अब रवि लामिछानेले पहिला कुरो गृह मन्त्रालय अथवा चाहिँ मन्त्रालय मन्त्री नै बन्नु हुन्न थियो, होइन, दोस्रो कुरो अस्ति नै राजीनामा दिएर बाटो मार्ग प्रशस्त गरेर अथवा मार्ग प्रशस्त राजीनामा दिइसक्नुहुन्थ्यो, अथवा चाहिँ छानबिन समितिहरूले ओपन च्यालेन्ज गरिसक्नुहुन्थ्यो, ल च्यालेन्ज समेत न्यायिक समिति बनाऊ, अदालतमा चाहिँ जेसुकै गरेर म तयार छु, टुडी खेलमै गएर चाहिँ जे चौ बना गरे म चाहिँ भन्न पुन त्यो भोग्न तयार छु ल गर भनेर खुल्ला चुनौती दिन सक्नु पर्थ्यो, होइन, भनेपछि अब नैतिकता त कहाँ बाँकी रहेर, अब उहाँको अब तिर अब औँला त उहाँपट्टि त अब तेर्सेको अहिले होइन, नेपालको राजनीतिमा जे गर्न पनि छु, होइन, यो सब त्यही हुनाले त्यो 35-40 वर्षदेखि हामी चाहिँ यो विकराल अवस्थामा पुगेको छौँ त, होइन, अहिले जनताको प्रश्न त अहिले रविमाथि तेर्सेको छ, मैले तेर्साउँछु यो कुराहरू, होइन, अब सिरियाले पनि पक्राउ गर्ने क्रम भने त होइन, दुईवटा राजधानी र चाहिँ नागरिकता बोकेको मान्छेहरू पनि सत्तामै हुनुहुन्छ, मेरो यही उसले भनेलाई चाहिँ उजुरी मानेर चाहिँ पक्राउ गरियोस् भनेर उहाँले चाहिँ त्यो पक्राउ गर्नु अगाडि त मिडियामा बोलेकै छ, अनि उहाँ त्यो बोल्नु यता रवि लामिछाने विरुद्ध मुद्दा दर्ता हुनु, बाघ कराउनु र बाख्रो हराउनु, अब यो त अब एक किसिमको अब सङ्घिक मात्रै होला, सङ्घिक मात्रै हो, सङ्घिक मात्रै मानौँ न अहिले, होइन, अब सङ्घिक मात्रै मानौँ, अब यो पनि परौँ, अब दर्पित भइसकेको मुद्दालाई अब त्यो केसलाई फेरि चाहिँ अब पुनर्जीवित गरेर चाहिँ अब त्यो एउटा प्रक्रियामा गएपछि, होइन, पहिले दर्पित भयो पछि फेरि निवेदन हालेर त रिभाइभ गर्ने चलन छ कि, एउटा प्रक्रिया छ कि त्यहाँ पनि, होइन, अनि त्यो निवेदन हालेर रिभाइभ गरेर फेरि त्यसलाई दर्ता गर्ने भन्ने अब त्यसरी गएको कुराहरू छन्, होइन, अब त्यो एउटा प्रक्रियामा गइसकेको हुनाले अब केही निकै निकास बुधबार अब नि सर म अन्तिममा छु, हजुर, अब तपाईँ र मैले कुराकानी गरिरहँदा हामीले सुरुदेखि अहिलेसम्म गरिरहँदा समस्याका चाङै चाङ छन्, अब गृहमन्त्री आफै समस्यामा हुनुहुन्छ, प्रधानमन्त्री 5,000 जिम्मा ल्याएको अवस्थामा हुनुहुन्छ, केपी शर्मा ओलीमाथि गृहबन्धुको आरोप छ, गृहमन्त्रीको सहकारी ठगीको आरोप छ, प्रमुख प्रतिपक्षतिर काङ्ग्रेसतिर अब अघि हामीले त्यत्रो चर्चा गरिसक्यौँ, शेरबहादुरदेखि गगन थापा धनराज गुरुङसम्म सबैमा आरोपै आरोप छ,
अब नेपाली जनता कहिलेसम्म यो फोहोर ढङ्गुरको भारी बोकेर हिँड्न सामर्थ्य राख्छन्? निकास खोज्ने बेला भएन तपाईँ हामी जस्तो मान्छेहरू बोलेर मात्रै सोधेर मात्रै समाधान हुने हो कि? अब यो ढङ्गुर फोहोरको ढङ्गुरबाट मुक्ति हुने उपाय चाहिँ के छ त? ल, म तपाईँसँग यत्रो कुरा गरिसकेपछि म समाधानको प्रयास पनि गरेँ कि? अब यसको उपाय भनेको त अब केही अब केहीले राम्रो पनि गरेका छन्, जस्तै उदाहरणको लागि बालन शाहको कुरा होइन, ऊ त फरक फरक हो। अब त्यस्तै खालको अब मान्छेहरू पार्टीभित्र पनि जन्मिनु पऱ्यो, किनकि अब दलको विकल्प छँदै छैन, कसरी सुधार्ने भन्ने कुरा हो, होइन, कसरी चेन्ज गर्ने? जनतामा पनि अलिकति अब चेतनाको कामहरू गर्नु पऱ्यो। अहिले त जनता पनि उत्तिकै दोषी देख्छु म चाहिँ। नन इट अगेन भन्यो, दुनियाँमा स्वतन्त्र पनि थुप्रै उठेका थिए, होइन, त्यही पुरानै दललाई जीव बोक्ने काम, उसैलाई भोट हाल्ने काम पनि जनताले पनि गरेका छन्। अनि त्यसो हुँदाखेरि अब यो यसको समाधान भनेको अब उयो अब दल नै अब परिष्कृत भएर आउनुपर्छ। दलभित्रै चाहिँ इन्टरनल डेमोक्रेसीको कुराहरू छन्, होइन, अलिकति अब अकाउन्टेबिलिटीको कुराहरू, जसरी अहिले गृहबन्दको कुरामा कङ्ग्रेसले उठायो भनेर एमाले प्रतिकार गर्ने कुरा, अब त्यसले कहाँ पुऱ्याउँछ त, होइन, त्यो संस्कारले कहाँ पुऱ्याउँछ त भनेपछि सर्वोच्चले बोलिसकेको कुरा हो। एमालेको सङ्ग्रह स्पष्ट देखिएको छ, एमाले सत्तामा भएको बेला, एमालेको नेतृत्व चाहिँ प्रधानमन्त्री भएको बेला भएको कुराले यस्तो भएको भनेर सबै आइसकेको अथेन्टिक छ भनिसकेपछि त्यो कुरा उठाउन नपाउने त, जनताले उठाउँछ, हामी उठाउँछौँ नि त्यो कुरा त, भोलि मुद्दा हामी लिएर जान्छौँ अझै पनि, होइन, जाहेरी लिएर हामी जान्छौँ, त्यो कुरा छ नि त, होइन, त्यो अरूमाको घोटाला भएको कुरा सत्य, होइन, बरु छानबिन गरौँ भनेर उहाँहरूले भन्नु सक्नु, किन नसक्नु, छानबिन गरौँ नि त, ल कति भएको छ त्यसमा हामी तयार छौँ पो भन्नु पर्यो त। अब यसको विकल्प चाहिँ यो व्यवस्था चाहिँ बर्बाद बनायो, अब यसको विकल्पमा चाहिँ सबैको एउटा मिटिङ पोइन्ट हुने, सबैलाई मान्ने हुने 2047 संविधान पुनर्स्थापित गर्ने त्यो प्रस्थान बिन्दुबाट अगाडि बढ्ने हो भने सडकको आवाज पनि समाधान हुन्छ, संसदको आवाज पनि समाधान हुन्छ, र देश एउटा नयाँ सिराबाट अगाडि बढ्छ भन्नेहरू पनि देखिन थाले, यो सम्भावना छ? अब त्यो सम्भावना छैन, त्यो अब इतिहास अब पास्ट नै हो त्यो, होइन, मेरो विचारमा त्यो सम्भावना छैन। अब म चाहिँ मेरो चाहिँ निकासको कुरामा के छ भन्दाखेरि, अब जुन तरिकाले अब कसको सरकार बनियो ढालेर को नेतृत्व को मिलेर बन्ने कस्तो गठबन्धन भन्ने इस्युहरू आइरहेको छ नि, मेरो चाहिँ यसमा धारणा के छ भने सर्वदलीय सरकार बन्नुपर्छ, सर्वदलीय र सर्वपक्षीय सरकार बन्नुपर्छ, त्यस पछाडि अनि एउटा चाहिँ वृहत एउटा राजनीतिक सहमतिमा समझदार समर्थन गरेर अगाडि बढ्नुपर्छ। होइन भने अब होइन भने अब यो व्यवस्था टुङ्गिन्छ अथवा कुनै एउटा होइन अब सेना अब कर्मचारी अब तन्त्र जुन छ नि त्यो त बाँकी रहन्छ नि त, होइन, विकल्प भनेको त्यसपछि सेना र अब यो कर्मचारी तन्त्र जुन छ होइन अब प्रशासन होइन अब त्यतापट्टिबाट चाहिँ अब अदालत र अब सेना र कर्मचारी प्रशासन छ अब त्यतापट्टिबाट अगाडि बढ्ने सम्भावना ठुलो छ होइन। नत्र के छ भने अब मैले अघि भने नि सर्वदलीय सरकार बनाऊ, सर्वदलीय सर्वपक्षीय सरकार बनाऊ, होइन, 62-63 पछाडि संविधान सभाको यो इलेक्सन भइसकेपछि त हुँदाखेरि जुन खालको एउटा युनिटी हामीले देखेका थियौँ नि त्यो खालको होइन, अब त्यही खालको एउटा चाहिँ समय आइसकेको छ र यो वृहत एउटा राजनीतिक सहमतिमै अब सबै समाधानहरू गर्नुपर्छ। संशोधन यो संविधान संशोधन नगरिकन हामी अब अगाडि बढ्नु सक्दैनौँ, किनकि यसमा चाहिँ निर्वाचन प्रणालीका कुराहरू छन्, सारा कुराहरू छन् होइन, अनि सबै मिलेर चाहिँ त्यो गऱ्यो भने एउटा निकास आउँछ होला, होइन भने निकास हुँदैन, होइन भने मैले अघि भने जस्तो अब सेना अथवा अब सबै ध्वस्त भइसकेपछि सबैभन्दा शक्तिशाली अब सङ्गठन के मागिरहन्छ? सेना र प्रहरी अनि अब यो सार्वजनिक प्रशासन यो रहन्छ, अब जो शक्तिशाली हुन्छ उसले नेतृत्व गर्ने त हो नि। अब अन्तिममा एउटा प्रश्न मलाई सोध्न मन लाग्यो, बालेनको चर्चा गर्नुभयो, भौतिक पूर्वाधार मन्त्रालय सडक विभागको अगाडि लगेर उनले एक ट्रक धुलो थुपार्दै त्यो विषयमा सत्तारूढ दलले पक्राउ गर्ने समयका कुरा गरे, यो बालेनको यो काममा चाहिँ कसरी लिनुभयो? अब यो छुट्टै खालको एउटा चाहिँ क्रान्ति हो, यो रिभोल्युसन हो, यो छुट्टै खालको एउटा चाहिँ विरोध हो, यो विद्रोहको अर्को फर्म्स हो, यो भनेपछि त्यो गर्नै पर्छ हरेक। अब यो सबै ठुल्ठुला चाहिँ यो चाहिँ नेता प्रधानमन्त्रीको चाहिँ घरको अगाडि धुलोहरू हामी पठाउँदै जानुपर्छ, यो त क्रान्ति, यो त यो होइन, उनीहरूले जसो गर्दा पनि अब नहुने भयो नि त, होइन, राजा विदेन्द्रको पालादेखि बन्नु सुरु गरेको यो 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 बाटो होइन जुन छ नि उहाँले चाहिँ बाटो यो चाहिँ यो रिङ रोड होइन अहिलेसम्म किन चाहिँ बन्दैन, धुलो कति खाने यो कुराहरू छ नि त, भने बालेनले जे गरे बालेनले एकदम यसमा त यो प्रत्येक चाहिँ मन्त्री प्रधानमन्त्री जो छन् उनीहरूको घरको अगाडि लगेर थुपार्ने काम चाहिँ गरोस्, यो आफ्नो राम्रो सूत्रपात छ, यिनीहरूले चेताउनै पर्छ, बोलेर चाहिँ बोलेर भएन, हामीले बोलेको सुन्दैन, संविधान कानुन मान्दैन, अब अलिकति उत्तरदायी हुनुपर्छ है भन्ने कुरा छैन, लाज मरिसक्यो, लाजै छैन भनिसकेपछि अरू उपाय के छ त, होइन, भनेपछि एउटा क्रान्ति हो, यो एउटा छुट्टै खालको एउटा चाहिँ यो रिभोल्युसन अथवा चाहिँ यो विद्रोहको एउटा छुट्टै फर्म हो यो, होइन, फर्म्स मध्येको, अनि यसलाई निरन्तर दिनुपर्छ र यिनीहरूले झुकाउनुपर्छ, यिनीहरूलाई अकाउन्टेबल बनाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद, नमस्कार, हस्, धन्यवाद।